नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज पुत्रदा एकादशी व्रतको सम्पूर्ण व्रतकथा महात्म्य लिएर म टिका पौडेल हजुर समक्षमा उपस्थित भइसकेको छु। साथै पुत्रदा एकादशीको व्रत हामीले कसरी बस्नुपर्छ, यस दिनमा भगवानको पूजा कसरी गर्नुपर्छ, पुत्रदा एकादशीको छुट्टै महत्त्व छ, छुट्टै महिमा, छुट्टै महात्म्य रहेको छ। त्यसैले यस दिनमा हामीले गर्न हुने गर्न नहुने कार्यहरू के रहेका छन् पुरा चर्चा हुनेछ। सम्पूर्ण व्रतकथा महात्म्य राखिने भएका कारणले गर्दा पुरा हजुरहरूले व्रतकथा महात्म्य आदिलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला, पुण्य कमाउनुहोला। श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत यसपालि 2078 सालको भाद्र महिनाको 2 गते बुधबार 2021 अगस्त महिनाको 18 तारिकको दिनमा परेको छ। हामी भगवानका भक्तहरूले दशमीकै दिनदेखि आफ्नो आचार विचारलाई विशेष शुद्ध बनाउनु पर्ने हुन्छ। एकादशीको दिनमा बिहानै उठेर हामीले स्नान गर्छौँ, गंगाजीको स्मरण गर्दै, त्यस पछाडि सूर्यलाई हामीले जल दिनुपर्दछ। त्यस पछाडि हामीले आफ्ना कुल पितृ आदिको स्मरण गर्दै आफ्ना इष्टदेवी देवता आदिको पूजा गर्दछौँ। यस दिन विशेषतः भगवान श्री हरि नारायण, भगवान भोले बाबा अथवा आफ्ना इष्टदेवी देवता भगवती आदि जुन देवी देवता हजुरहरूले मान्नुहुन्छ उहाँहरूकै विशेषतः स्मरण गर्दै हामीले यस दिनमा पूजा गर्न सक्दछौँ। र विशेष आजको दिनमा भगवान श्री हरि नारायण को हामीले चाहिँ घरमा प्रतिमा राखेका छौँ। फोटाहरू छन् लक्ष्मीनारायणका अथवा भगवान श्रीरामका अथवा भगवान श्रीकृष्णका। त्यसमा हामीले फोटाहरू छन् भने फोटामा चन्दन लगाइदिने, विशेष यस दिनमा सेतो अथवा पहेँलो फुलले पूजा गर्नुपर्छ, चन्दन आदिले पूजा गर्नुपर्छ, अनि हामीले चाहिँ तिलले पूजा गर्नुपर्छ। यसो गरियो भने भगवानको कृपा हामीलाई रहन्छ। शालिग्राम भगवान राख्नु भएको छ अथवा प्रतिमाहरू छन् भगवान श्री हरि नारायणका भने हामीले पञ्चामृतले विशेष स्नान गराउनु पर्दछ। पञ्चामृत बनाएर भगवानलाई शुद्ध कपडाले पुसेर हामीले चन्दन आदि लगाइदिनु पर्दछ। यसरी हामीले विशेष भगवानको चाहिँ सेवा आराधना पूजा गर्छौँ। धूप दीप आदि गरेर, नैवेद्य अर्पण गरेर, आरती गरेर, भगवानसँग क्षमा मागेर हामीले विशेष आजको दिनमा भगवानलाई प्रसन्न बनाउँदै भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नुपर्छ। ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको अधिकाधिक जप गर्नुपर्दछ। ओम नारायणाय नमः यी मन्त्रहरूको जप गर्नुपर्दछ। पुत्रदा एकादशीको व्रतकथा महात्म्यलाई पुरा श्रवण गर्नुपर्दछ। सारा अमङ्गल हाम्रो नाश भएर जान्छ। व्रतकथा महात्म्य श्रवण गर्नाले मात्र पनि हाम्रो कल्याण हुन्छ। विष्णु सहस्त्रनाम, श्रीमद् भगवत गीता आजको दिनमा पाठ गर्नुपर्दछ। हामीले चाहिँ चतुर्मास भागवत कथा धर्ममार्ग युट्युब च्यानलबाट राखिरहेका छौँ। चतुर्मास भागवत कथा आजको दिनमा विशेष श्रवण गर्नुपर्छ। जहिले हामीले 4 महिनाभरि चतुर्मास भागवत कथाको श्रवण गर्नुपर्ने हो। हामीले व्रत बस्नुपर्ने हो। व्रत बस्न सकिएन भने पनि कथालाई जरुर श्रवण गरियो भने मात्र हाम्रा सारा पापहरू नाश हुन्छ। वर्षभरिको शास्त्र आदिले यसरी भनेका छन्, हामीले अगाडि अगाडि श्रवण गरिसकेका छौँ। त्यसैले चतुर्मास भागवत कथा बिहानको समयमा जरुर हजुरहरूले श्रवण गर्नुहोला। यो हाम्रै कल्याणका लागि हो। हामीले हजुरहरू समक्षमा राखिरहेका छौँ। अब हामीले दिनभरि चाहिँ विशेष व्रत बस्ने, यस दिनमा चामल भुलेर पनि खाना हुँदैन, चामलका परिकारहरू। र यस दिनमा हामीले चाहिँ बेलुकाको समयमा, बिहानको समयमा तुलसीको मोठमा दियो बाल्नु पर्दछ। हामीले अगाडि दियो कसरी बाल्ने, के गर्ने, त्यसको पनि भिडियो ओम टिभी नेपालबाट विशेष ल्याइसकेका छौँ। हजुरहरूले पक्कै हेर्नुभएकै होला। सारा दुःख दरिद्रताहरू हाम्रो नाश भएर जानेछ। भगवानको कृपा हामीलाई मिल्नेछ। अब आज सम्पूर्ण अमङ्गलको नाश गराउनेवाला, पारिवारिक सुख शान्ति प्रदान गराउनेवाला पुत्रदा एकादशीको पुरा व्रतकथा महात्म्य हजुरहरू समक्षमा राखिँदैछ। पुरा व्रतकथा महात्म्यलाई श्रवण गरेर यो जीवनलाई धन्य बनाउनुहोला। व्रतकथा महात्म्य पुरा श्रवण गर्नाले मात्र पनि हाम्रा सारा पापहरू नाश भएर जान्छ र पुण्यको उदय हुन्छ। व्रतकथा महात्म्यमा त यतिसम्म पनि भनिएको छ कि यस्या श्रवण मात्रेण वाजपेय फलम लभेत। वाजपेय यज्ञ गरेको फल हामीले सजिलै व्रतकथा महात्म्य श्रवण गरियो पुत्रदा एकादशीको भने प्राप्त गर्न सक्दछौँ। त्यसैले पुरा हजुरहरूले व्रतकथा महात्म्यलाई श्रवण गरेर लाभ उठाउनुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो, श्रावणस्य शीते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे प्रभु, हे मधुसूदन, हे श्रीकृष्ण, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपा गरेर मलाई बताइदिनु होला। मेरा सामु हजुरले कही बक्सियोस् न। र त्यो एकादशीको व्रतकथाको के महिमा रहेको छ, व्रतकथा महात्म्य श्रवण गर्नाले के पुण्य मिल्छ, पुरा हजुरले बताइबक्सियोस् प्रभु। यसरी युधिष्ठिरजीले सोध्नुभयो। भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, श्रेणुस्वावहितो राजन् कथां पापहरां परां यस्या श्रवण मात्रेण वाजपेय फलं लभेत्। हे राजन, हजुरले समस्त पापलाई नाश गर्ने जुन कथा रहेको छ त्यो कथा श्रवण गर्ने इच्छा गर्नुभएको छ। सावधान भएर हजुरले श्रवण गर्नुहोला। जुन एकादशीको कथा मात्र सुन्नाले वाजपेय यज्ञ गरेको फल मिल्दछ, व्यक्तिहरूले लाभ प्राप्त गर्न सक्दछन्, मनुष्यहरूले। र श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? पुत्रदा एकादशी। पुत्रदा यानी कि सन्तान दिनेवाली एकादशी रहेकी छिन् श्रावण शुक्ल पक्षमा पर्ने एकादशी। अब हे राजन, एउटा इतिहास रहेको छ। यो इतिहास मात्र श्रवण गर्नाले पनि व्यक्तिहरूका सारा अमङ्गलहरू नाश भएर जान्छ। द्वापरस्य युगस्य आदौ पुरा माहिष्मतिपुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। पहिले द्वापर युगको आरम्भमा माहिष्मति नामको एउटा नगर थियो। त्यो नगरमा महिजित नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँले धर्मपूर्वक चाहिँ राज्यको सञ्चालन गर्नुहुन्थ्यो। उहाँ अत्यन्त धर्मलाई पालन गर्नेवाला धर्मात्मा राजा हुनुहुन्थ्यो। तर के भयो त भन्दा उहाँका सन्तान भएनन्, पुत्रहीन उहाँ हुनुभयो। राज्यको पालन सुखकारी उहाँका लागि भएन, किनभने उहाँले सोचिराख्नुहुन्थ्यो यस लोकमा र परलोकमा पनि जसका सन्तान छैनन् उसलाई सुख मिल्न सक्दैन होला। मलाई यस्तो लाग्छ राजाले यही सोचिराख्नुहुन्थ्यो। हेर्नुहोस् है, पुत्र प्राप्तिका लागि उहाँले अनेक उपाय गर्नुभयो। धेरै समय पनि बितेर गयो। सम्पूर्ण सुख दिनेवाला जो सन्तान भनेर भन्ने गरिन्छ, तर सन्तान मेरा लागि भएनन्। मनुष्यलाई सम्पूर्ण सुख दिनेवाला छोराछोरी खोइ त मेरा लागि छैनन् त। राजाले खालि यो चिन्ता गर्नुहुन्थ्यो। एक दिन त उहाँले विचार गर्नुभयो कि अब मेरो उमेर पनि ढल्किएर जान लाग्दैछ। साह्रै चिन्ता भयो। आफ्ना पूर्ववासीहरूलाई बोलाउनु भयो, मन्त्रीहरूलाई बोलाउनु भयो र भन्नुभयो, हे प्रजा हो, म यस जन्ममा त कुनै पाप गरेर म पापी भइरहेको जस्तो मलाई लाग्दैन। यो जन्ममा मैले नराम्रो काम त गरे जस्तो मलाई लाग्दैन। न मैले ब्रह्मस्वनी कसैको लुटेको छु, न देवस्वनी मैले लुटेको छु। कसैलाई पनि दुःख दिएर मैले खराब धन आर्जन गरेको छैन। मैले धर्मपूर्वक पृथ्वीको पालन गरेको छु। दण्ड दिने व्यक्तिलाई मैले दण्ड दिएकै छु। आफन्त पनि मैले भनेको छैन। सबैलाई मैले अपराधीलाई दण्ड दिएकै छु। तर पनि मेरा सन्तान भएनन्। ब्राह्मणहरू पनि रहेछन् वरिपरि। ब्राह्मणहरूलाई पनि भन्नुभयो, हे श्रेष्ठ ब्राह्मण हो, अब मैले धेरै प्रकारका उपायहरू गरेँ। धर्मपूर्वक मैले बाटामा चल्दाखेरि पनि धर्मको बाटोमा म हिँडिरहेको छु, तर पनि मेरा घरमा सन्तान किन भएनन् त? हजुरहरूले विचार गरेर बताइबक्सियोस्। श्रेष्ठ ब्राह्मणहरू पनि रहेछन् वरिपरि। उहाँहरूलाई पनि सोध्नुभयो राजाले। राजाहरूको यस्तो कुरा सुनेपछि परस्परमा सबै सल्लाह गरे। राजपुरोहितले आफ्ना ब्राह्मणहरूसँग सल्लाह गर्नुभयो अनि मन्त्रीहरूले पनि सल्लाह गर्नुभयो। अब के गर्दा चाहिँ राजाको यो दुःखलाई हल गर्न सकिन्छ, सबैले सल्लाह गर्नुभयो। र अन्तिममा सबै अब यहाँ प्रमुख मिलेर, कोही यसो मन्त्रीहरू राजपुरोहितहरू मिलेर अब जङ्गलतर्फ लाग्नुभयो। कोही साधु सन्त महात्मा पो भेटिहालिन्छ कि पुत्र प्रदान गराउनेवाला जङ्गलतिर लाग्नुभयो। श्रेष्ठ मुनिहरूका आश्रममा पुग्नुभयो, तर कसैले पनि केही पनि त्यस्तो विधिहरू पनि बताउन सकेनन्। सबैतिर उहाँहरू डुल्दै जाँदै हुनुहुन्थ्यो। डुल्दै जाने क्रममा अब उहाँ कहाँ पुग्नुभयो त? यी ब्राह्मणहरू, यी मन्त्रीहरू भन्दा धर्मको तत्त्वलाई भलीभाँति जान्नेवाला, शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका
कतिवटा ब्रह्मा भोगिसकेका, धेरैवटा ब्रह्मा भोगिसकेका विशाल आत्मा भएका लोमस नाम गरेका ऋषिका आश्रममा पुग्नु भएछ। ब्राह्मण देवताहरू र मन्त्रीहरू सबै अब मिलेर जाँदै हुनुहुन्छ नि त, त्यहाँ पुग्नु भएछ। त्यहाँ पुगिसकेपछि लोमस मुनिलाई प्रणाम गर्नुभयो, आफ्नो दुःख निवेदन गर्नुभयो। यस्तो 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 प्रकारले गर्दा हामी हजुरसँग यहाँनिर शरण माग्न आइपुग्यौँ। तपाईँ त पक्कै पनि महान हुनुहुन्छ, हामीलाई त्यस्तो लागिरहेको छ। केही न केही हाम्रो संशयलाई, हाम्रो यो दुःखलाई मेटाइदिनुहुन्छ होला, हाम्रा राजाको दुःखलाई हजुरले मेटाइदिनुहुन्छ होला। हे प्रभु, हामी तपाईँको शरणमा परेका छौँ। लोमस मुनिको शरणमा राजपुरोहित, ब्राह्मणहरू, मन्त्रीहरू सबै पर्नुभयो। अब लोमस मुनिले अगाडि गएर भन्नुभयो, हे ब्राह्मण देवताहरू, हे मन्त्रीगणहरू, तपाईहरूको राजाले पूर्व जन्ममा पाप गर्नुभएको छ। पूर्व जन्म निवैश्योयम धनहीनो नृशंसकृत वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरम वृषम। राजालाई पुत्र पैदा नहुनुको कारण छ पूर्व जन्मको पाप। ल, पूर्व जन्ममा के गरेका थिए त राजाले? लोमस मुनिले भन्दै हुनुहुन्छ, पूर्व जन्ममा यी राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थिए, एकदम क्रूर कर्म गर्थे। एक अर्को गाउँमा उनी डुलिरहन्थे र व्यापार गर्थे। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षको द्वादशी तिथि थियो कुनै वर्षको। त्यो तिथिमा सूर्य नारायणको अत्यन्त ताप पृथ्वीमा आइरहेको थियो। मध्याह्नको समय थियो। यी वैश्यलाई तिर्खा लागेछ। गाउँको समीपमा एउटा जलाशय रहेछ। त्यो जलाशयमा गए पानी पिउनका लागि। अब पानी पिउनका लागि उनी त्यहाँ पुगेका थिए जलाशयमा। त्यतिखेरै भर्खरै ब्याएकी लैनो गाई बाछा सहित टुप्लुक्क त्यही पानी जहाँ थियो, कूप भनौँ अथवा जलाशय भनौँ, त्यहाँनिर ती गाई आइपुगिन्। गाई आइपुगेर गाईले पानी खान लागिन्। पानी खान लाग्दाखेरि ती वैश्यले के गरे भने, हे ब्राह्मण, हे मन्त्रीगण हो, ती वैश्यले ती गाईलाई पानी खान दिएनन्, धपाए। भर्खर ब्याएकी थिइन्, लैनु थिइन्, बाछो सहित आएकी थिइन्, उनलाई पनि तिर्खा लागेको थियो, तर यी वैश्यले पानी खान दिएनन्। गाईलाई धपाएर स्वयं आफैले पानी खाए। त्यसै कर्मको पापले यी राजा अहिले पुत्रहीन भएका छन्। पहिले गरेका जन्ममा चाहिँ आफूले पहिले चाहिँ केही थोरै भए पनि पुण्य गरेका रहेछन्। त्यसको प्रभावले गर्दा यतिखेर शत्रुरहित राज्य पनि उनले प्राप्त त गरेका छन्, तर पुत्र उनलाई प्राप्त नहुनुको कारण भनेको यही हो। लोमस ऋषिले सबै बताइदिनु भयो। त्यस पछाडि त्यहाँ जानुभएका ब्राह्मण देवताहरूले, मन्त्रीगणहरूले प्रश्न गर्नुभयो, हे मुनि, अब त्यो पाप कसरी नाश हुन्छ त? ल, पाप गर्नुभएको रहेछ राजाले, त्यो पाप नाश हुने कारण बताइदिनुहोस्। त्यो पाप कसरी नाश हुन्छ उपाय हजुरले बताइदिबक्सियोस्, र पुत्र के गर्दा जन्मिन्छ त्यो उपाय पनि बताइबक्सियोस्। यसरी प्रश्न गरेपछि लोमस मुनिले अगाडि गएर भन्नुहुन्छ कि श्रावण महिनाको जुन शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी पर्दछिन्, त्यो एकादशीको व्रत बस्नु पर्दछ। श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिं चास्ति कुरुध्वं तद्व्रतं जनः। हे जन हो, तपाईहरू सबैले विधिपूर्वक, नियमपूर्वक तपाईहरूले अब श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत बस्नुहोस् र जागरण पनि बस्नुपर्दछ। भगवानको नाम जप्नुपर्छ। ओम नमो भगवते वासुदेवाय, ओम हराय नमः, ओम विष्णवे नमः नाम जप्नुपर्दछ। यसरी विधिपूर्वक हजुरहरूले व्रत बस्नुहुन्छ र यो व्रत बसेको पुण्यफल आफ्ना राजालाई तपाईहरूले दिनुहुन्छ भने निश्चय नै सन्तान हुनेछ। राजाको सम्पूर्ण पाप पनि नाश भएर जानेछ, अमङ्गल नाश भएर जानेछ र मङ्गल प्राप्त हुनेछ। यसरी लोमस मुनिले बताइदिनु भयो। लोमस मुनिको यो वचन सुन्ने बित्तिकै अब त्यहाँ जानुभएका ब्राह्मण देवताहरूले, मुनिहरूले, त्यहाँ जति पनि जानुभएको थियो र त्यहाँ जति पनि जानुभएको थियो मन्त्रीगणहरूले हर्षपूर्वक लोमस मुनिलाई दण्डवत प्रणाम गरे र प्रसन्न हुँदै आफ्नो घरतर्फ फर्के। अब श्रावण महिना लागेपछि सबैले सम्झे, सल्लाह गरे, ओहो, लोमस मुनिले बताउनु भएको थियो कि पुत्रदा एकादशी आउँदैछ, पुत्रदा एकादशीको व्रत बस्नु पर्दछ विधिपूर्वक।
सबैले सल्लाह गरे र सबैले अब व्रत बसे। प्यारा भक्त भागवतहरू, व्रत बसे उनीहरूले। पुत्रदा एकादशी आएपछि व्रत बसिसकेपछि उनीहरूले पुण्य प्राप्त गरे। त्यो पुण्य उनीहरूले द्वादशीको दिनमा, प्यारा भक्त भागवतहरू, एकादशीको व्रत बसे, द्वादशीको दिनमा उनीहरूले पारायण आदि गरेर त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले पुण्य राजालाई दिए नि, त्यस पछाडि राजा पनि कान्तियुक्त हुनुभयो। राजाका सबै पापहरू नाश भएर गयो। त्यस पछाडि केही समय व्यतीत भएर गएको थियो त रानीले गर्भधारण गरिन्। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, यहाँ पुण्य के गरे उनीहरूले दिए नि त, अनि रानीले पनि गर्भधारण गरिन्। उनको भारी जीव भयो। अब के भयो त, 10 महिना व्यतीत भएर गयो। तेजस्वी छोरो पनि रानीले पाइन्। प्राप्ते प्रसवकाले सा सुसुबे पुत्र मूर्जितम। हे नृपश्रेष्ठ, भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, त्यसैले ती राजाले के गरे, छोरो पाए, पुत्र सन्तान पाए। हे राजन, भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, त्यसै कारणले गर्दा पुत्र दिनेवाला एकादशीको नाम के हो, पुत्रदा एकादशी हो। त्यसैले यो एकादशी पुत्रदा नामले विख्यात छ। एतेसा नृपश्रेष्ठ पुत्रदा नाम विस्तृतः। यो एकादशीको व्रतको पुण्यले निश्चय नै व्यक्तिले सन्तान सुख पाउँछ। व्रत विधि विधान पूर्वक बस्नुपर्दछ। यसमा हुन्छ या हुँदैन भन्ने शङ्का गर्नु हुँदैन। यहाँ भन्दै हुनुहुन्छ भगवान श्रीकृष्णले, अवश्य व्रत बस्ने प्रयत्न गर्नुपर्छ। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहने व्यक्तिहरूले एकादशीको व्रत अवश्य बस्नुपर्छ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै श्रवण गर्यो भने पनि सुन्ने र भन्नेवाला व्यक्तिको पाप सारा नष्ट भएर जान्छ। लोकमा पुत्र सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्ति हुन्छ। भगवान श्रीकृष्णले यसरी युधिष्ठिरजीलाई बताउनु भएको कथा हजुरहरू समक्षमा पनि हामीले यथामति विस्तार गर्यौं। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि।